हेलो साथीहरु नमस्ते। यो मेरो बिल्कुलै नयाँ च्यानल हो। यहाँहरुलाई चेन्सो टिप्स एन्ड फोरेस्ट स्ट्रगल नाम दिएर मैले एउटा च्यानल खोलेको छु। यहाँहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो मेरो च्यानलमा। यस च्यानलमा म चेन्सो सम्बन्धी विभिन्न टेक्निकल टिप्स साथै चेन्सो चलाउन जङ्गलमा हिँड्दाखेरि भएका विभिन्न कठिनाई र त्यसै भित्र विभिन्न रमाइला दृश्यहरू भेटियो भने त्यसलाई कैद गरेर हजुरहरूको सामु प्रस्तुत गर्ने अपेक्षाका साथ यो च्यानल मैले खोलेको छु। तपाईँहरूले यस च्यानललाई कृपया लाइक कमेन्ट सेयर गरी सब्सक्राइब गरी जोडिनुहोला। हजुरहरूको गाउँघरमा भएको साथीभाइहरूले चलाइराख्नु भएको च्यान्सोमा विभिन्न समस्या आउन सक्छ, त्यसको लागि विभिन्न च्यान्सोको समस्या समाधानको टिप्सहरू म दिनेछु र हजुरहरूलाई सधैँ साथमा रहने कुरा व्यक्त गर्दै मेरो भिडियो प्रस्तुत गर्दछु। हस्त स्वागत छ। पास गरौँ है, लु पास गरौँ है। यता राम्रो हुन्छ, यता पास गरौँ है। अध्यक्ष सचिव हाम्रो सामुदायिक भवनको लागि काठ काटिँदैछ। के सामुदायिक भवन अरे यो? रने गाउँ सामुदायिक भवनको लागि चाँपको झ्याल ढोकाको लागि काठ काटिँदैछ। हाम्रो यता चाहिँ यता ढाका टोपी चाहिँ अध्यक्ष हुनुहुन्छ। तपाईँको नाम के अरे? मेरो
शम्भु तामाङ अनि यता सचिवज्यूको सुभाष तामाङ लाङसिङ चाहिँ के टाइटल हो चाँपको काठ चाहिँ पुरै पितल जस्तो हुँदो रहेछ पहिलोचोटि काटेको हामीले यो चाँपको चाहिँ काठ चाहिँ साह्रै दामी आयो रन्डै लाउनु नपर्नेहरू पो निस्केछ त हौ आज हामी मकालु गाउँपालिका वडा नम्बर 4 बैदे भन्ने ठाउँको रने गाउँ टोलमा हामी गएका थियौँ त्यहाँ दिनभरि जङ्गल डुल्यो जङ्गल डुलेर बल्ल बल्ल एउटा मुढा काट्यो त्यसमा जम्मा जम्मी 12 किबी काठ निकाल्न सफल भयो चाँपको काठ थियो र सुन्दर दृश्य निहाल्दै हामी बाटो लाग्ने बेलामा 5:30 जति बजिसकेको थियो र हामीलाई जङ्गल डुल्दा डुल्दै समय गएको र घर पुग्ने बेलामा चाहिँ घर पुग्दाखेरि चाहिँ झ्याप्पै रात परेको भिडियो चाहिँ म यहाँ हजुरहरूलाई प्रस्तुत गरेको छैन र साथीहरू सधैँ साथ रहनुहोला र हजुरहरूको पनि भिडियोलाई म सधैँ हेरिरहनेछु मेरो पनि भिडियोलाई चाहिँ बेला मौकामा खोलेर समय निकालेर हेरिदिनुहोला हस्त धन्यवाद फेरि भेटौँला अर्को भिडियोमा र हजुरहरूको भिडियोमा पनि म आउँदै गर्नेछु धन्यवाद सी यु अगेन नेक्स्ट भिडियो थ्याङ्क यू सो मच